आज चाहिँ इपिएस टपिक बुकको च्याप्टर थर्टिन र च्याप्टर फोर्टिनको मुनुवा छङ्बो अध्ययन गर्नेछौँ र सुरुमा रहेको छ सिप सामगोआ सिछङ आपेस सा इल्गोप सिए मान्नायो सिटी हल अगाडि सात बजे भेटौँ यो पाठको मुनुवा रहेको छ ध्यान दिएर हेर्नु होला मुनुवा संस्कृतिमा रहेको छ हानगुक सारामदुरी इन्सारो हानुन याक्सोक हानगुक साराम दुरी कोरियन मान्छेहरूले इन्सारो अभिवादनद्वारा गरिने बाचा अब कोरियन मान्छेहरूले अभिवादनद्वारा कस्तो बाचा गर्दोरहेछ नि त यो पाठमा हामी सिक्नेछौँ है त यहाँ चित्रमा देखाएको छ यनराग हालगे खबर गर्नेछु भनेर चाहिँ हात हल्लाएको छ दुईजनाले यिनीहरू चाहिँ यसो हेर्दाखेरि छुट्टिएको जस्तो देखिन्छ भेटघाट गरेर यनराग हालगे भनेर खबर गर्नेछु भनेर चाहिँ हात हल्लाएको छ है त अब अगाडि जाउँ हानगुक साराम दुरुन कोरियन मानिसहरू हेय जिल्ते छुट्टिने बेलामा थाउमे फाफ हानवन खाच्ची मगयो अर्को पटक भात एकचोटि सँगै खाऊ सुल हान्चान खाच्ची हो रक्सी सँगै खाऊ रानुन इन्सारुल भनेर अभिवादन हागिदो हाम्निँदा गर्ने गर्दछन् थुकी विशेष गरेर हेय जिल्ते छुट्टिने बेलामा एन्ड्रा खालगे खबर गर्नेछु रानुन मालदो छाजो हानुन्दे भनेर प्राय भन्ने गर्दछन् इरन मालदुरुन याक्सोक इरागी बोदा नुन यस्तो कुराहरू बाछा गरिएको भन्दा पनि हेजिगी आशुस हानुन मारिन खेङुगा मानसुनिदा छुट्टिनुको लागि असहज हुने भएर गरिने अवस्था धेरै हुन्छ खुच्छेजग्रो निश्चित रूपमा नालचावा सिगानुल याक्सुक हाजी आनुन खेमुन मिति वा समय बाछा नगरिएको अवस्थामा पनि खाब्यौन इन्सारो सेङ्गा खानुन खसी छोसुमिदा हलुका रूपमा अभिवादन गर्ने कुरा राम्रो हुन्छ मान्य के एक यदि हानगुक सारामदुरी कोरियन मान्छेले अन्जे दुन्जी जुनसुकै समयमा जुनसुकै बेलामा यनरा खासै हो खबर गर्नुहोस् रागो मालेश रादो भन्ने गरे तापनि नमो इरुन सिगानिना नुजुन सिगान धेरै छिटो समय अथवा धेरै ढिलो समय खुल्ग अनि शिक्षा सिगान इना युसिक सिगाने खाना खाने समय अथवा आराम गर्ने समयमा यनराग उल उल्फियानुन खसी छो यस्तो समयमा चाहिँ खबर नगरेको राम्रो हुन्छ तोआन त्यसैले अन्जे दुन्जे जुनसुकै बेलामा नोल्लो ओसे हो नोल्लो ओसे हो घुम्नुको लागि आउनुहोस् रागो माल हेस्त राधो भने तापनि छन् मिरी फोनद्वारा पहिले नै याक्सोकुल हागो बाचा गरेर मान्न र खानु खसी छोसुमिँदा भेट्न जाने कुरा अब महत्त्व राम्रो हुन्छ भनेर चाहिँ यसमा सिकाउनु खोजिएको छ अब अर्को अर्को च्याप्टरमा लागौँ है त अर्को रहेको छ सिप सागुवा छनुन फिबिम फाबुल मगुल्यो म चाहिँ फिबिम भात भनेको मिक्स भात खाने हो यस पाठको छङ्बो हेरौँ है त यसको छङ्बोमा मेन्यु उम्सिक मेन्यु खानाको मेन्यु कोरियामा खाइने प्रा खानाहरूको बारेमा चाहिँ यो च्याप्टर यसको छङ्बोमा चाहिँ सिकाउनु खोजिएको छ के के रहेछ त हेरौँ है त सुरुमा दिएको छ हान्सिक हान्सिक भनेको कोरियन खाना कोरियन खानाहरूमा चाहिँ के के हुँदो रहेछ सुरुमा रहेको छ खिम्ची चिके खिम्ची चिके भनेको चाहिँ खिम्चीको सुप खिम्ची चिके यहाँ चित्रमा देख्न सक्नुहुन्छ यस्तो खिम्चीको सुप अर्को रहेको छ थैन्जाङ चिके थैन्जाङ चिके भन्नाले गेडागुडीको लेदो सुप अर्को रहेको छ सुन्दुबु चिके सुन्दुबु चिके तोफुको सुप यो चाहिँ तोफुको सुप अर्को चाहिँ सामगे थाङ थाङ भनेको चाहिँ यो कुखुराको कुखुराको मासुमा विभिन्न जडीबुटीहरू हालेर चाहिँ उस्नेको एक प्रकारको यो पनि कोरियन खाने कोरियन खानाको परिकार हो साम्गे थाङ अर्को रहेको छ खाल्बी थाङ खाल्बीथाङ भनेको चाहिँ गोरुको करङको सुप गोरुको करङको सुप खाल्बी थाङ अर्को रहेको छ खाम्जा थाङ खाम्जाथाङ भनेको खाम्जाथाङ सुगुरको करङको सुप अर्को रहेको छ फुलखोगी फुलखोगी गोरुको मासु अनि फिबिम फिभिमफाप भनेको मिक्स राइस अब अब जाउँ छुङसी अर्को रहेको छ छुङसिक भनेको चाहिँ चाइनिज खाना चाइनिज खानाहरूमा चाहिँ सुरुमा दिएको छ चाजाङ म्यान चाजाङ म्यान भनेको चाहिँ कालो गेडागुडी राखेको चाउमिन चाउमिन चाजाङ म्यान अर्को चाहिँ चामपोङ चामपोङ भनेको चाहिँ सामुद्री साग र तरकारी राखेको चाउमिन राखे थांग्षुय। जा यो पनि चाउमिनको सामुद्री साग र तरकारी राखेर बनाएको चाउमिन अर्को रहेको छ थाङसुयुक थाङसुयुक भनेको चाहिँ गुलियो अमिलो सुँगुरको मासु अर्को रहेको छ यो खुनमान्दो खुनमान्दो भनेको चाहिँ फ्राई मोमो अब अर्कोमा जाउँ इल्सिक जापानिज खाजा जापानिजमा चाहिँ सुरुमा रहेको छ छोफाप छोफाप भनेको चाहिँ यो सुशी भन्छ प्राय युरोपियन कन्ट्रीहरूतिर चाहिँ यो एकदमै प्रचलित छ सुशी सुशी भन्छ यो चित्रमा देखाएको यसलाई चाहिँ सुशी है त अर्को चाहिँ थोनखासु थोनखाँसु भन्नाले जापानिज सुंगुरको कटलेट थोनखासु अर्को उन्दोङ उदोङ उदोङ भन्नाले गहुँको मोटो चाउमिन गहुँबाट गो, गहुँबाट बनाएको मोटो चाउमिन अर्को चाहिँ मोमिल मोमिल भन्नाले फापरको चाउमिन यो पनि फापरको चाउमिनलाई मोमिल भन्छ अब चाहिँ फुन्सिक फुन्सिक भनेको चाहिँ पिठोबाट बनेको खाना अथवा चाहिँ नास्ता सुरुमा रहेको छ खिम्फाप खिम्फाप भन्नाले यो स्ट्रिट फुड प्राय फुटपाथमा बेचिने एउटा कोरियाको एउटा प्रचलित खाना हो यो पनि खिम्फाप अर्को चाहिँ तकपोकी तकपोकी तक्षेथ भन्नाले चामलको पिठोबाट बनेको परिकार थुइकिम थुकिम भनेको तारेको खाना अर्को चाहिँ सोन्दे सुन्दे सुन्दे भन्नाले चाहिँ सुँगुरको आन्द्रा आन्द्राबाट बनाएको बना परिकार अर्को रहेको छ खान्सिक वा यासिक खान्सी वा यासिक भनेको नास्ता अथवा राति खाने खानालाई चाहिँ यासिक भन्छ सुरुमा रहेको छ चिकन चिकन भनेको चाहिँ चिकन कुखुराको मासु यो केएफसी जस्तै देखिन्छ यो क्रन्चीमा फ्राइड गरेको चिकिन भयो अर्को चाहिँ छोक बाल छोक भनेको चाहिँ छोक बाल भनेको चाहिँ सुगुरको खुट्टा खुट्टाहरू चाहिँ कटिङ गरेर यस्तो यस्तो बनाएको छ बाल यो खुट्टाबाट बनाएको यो परिकार छोक बाल अर्को चाहिँ सुगुरको खुट्टाबाट अर्को चाहिँ फोसाम फोसाम भनेको चाहिँ बेरेको सुगुरको मासु यो चाहिँ बेरेको सुगुरको मासु अर्को चाहिँ फिजा फिजा भनेको चाहिँ पिजा भइहाल्यो ओके भिडियोलाई लास्ट अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला ल यदि हामीलाई पहिलोपटक हेरिदिनुहुन्छ भने नयाँ साथीहरूले कृपया च्यानललाई लाइक सेयर र सब्सक्राइब गरेर छेउमे रहेको बेलायकनलाई प्रेस होला जसले गर्दा आगामी यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला अगाडि तपाईँले नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ